हाम्रो चाहिँ अहिले जेसिबी खन्दैछ अनि यहाँ म चाहिँ तपाईँलाई लेआउट पुटिङ गरेको हुन्छ है त। यहाँबाट खन्छ अनि यहाँ लोडिङ गर्छ र उता डम्पिङ चाहिँ उता साइडमा छ हाम्रो बाटोको लागि ब्याक फिलिङको लागि स्टोर चाहिँ उतातिर गर्छ। त्यस्तो रहेको छ हाम्रो चाहिँ अहिले ब्याक फिलिङहरू हुँदैछ डम्पिङहरू जाँदैछ। हजुर सर ठिक छ। त्यस्तै हो हाम्रो कन्स्ट्रक्सन साइटमा चाहिँ।
10:30 फिट जस्तो भएको रहेछ खाल्टो चाहिँ। भनेपछि त्यही अनुसारै हाम्रो सबैमा लेबरहरू ट्रान्सफर गर्छौँ। अनि यति नै हो हाम्रो कन्स्ट्रक्सनको लेआउट एक्सकाभेसनहरू चाहिँ। यो घरको एरिया चाहिँ 960 स्क्वायर फिट हो, लेन्थ एरिया चाहिँ। यहाँ चाहिँ यही अनुसार हामीले त्यो लेआउटमा युज गरेको चक चाहिँ उयो रहेको छ। If you have enjoyed this video, don't forget to give this video a thumbs up. Make sure to subscribe. Until that time, have a great day. Peace out.